sama Krisi. Soalnya lo perut gue bela kan. त्यस्तो त हो भने म त्यति बोल्ड इनफ त होइन, बोल्ड केलाई भन्ने भन्ने हो अब बोल्न केलाई बोल्ड भन्नुभयो भने भन्ने हो कि, गर्न नसकेर डर लागेर अप्ठ्यारो लागेर के छ अब कति भनौँ म त्यो एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले, सो त्यो अलिकति अडनेस त्यो अलिकति लाग के होला भोलिको दिनमा आउँदा फेरि कसरी होला कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो, तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन. यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नराम सखाइयो, दुई थोप आँसुनी झार्यो, सरी मिलन दा आज भन्नुपर्छ मैले, दुई थोप आँसुनी झार्यो, तर एट दि एन्ड आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो. मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ तर अब त्योभन्दा बेसी दिएँ भने लाभ किन, मैले कहिले नगरेँ, कविता पनि हुन्छ साँच्ची, कविता यस्तो हुन्छ, सिनेमा बनाउन सजिलो छैन, सिनेमा मेकिङ हामीले सोचेको जस्तो सजिलो छैन, र हिजोको सिनेमा मेकिङ र अहिलेको सिनेमा बिल्कुल फरक छ. हिजोको जुन बजेटमा सिनेमा बनिन्थ्यो अहिले त्यो बजेटमा सिनेमा बनिनु एकदमै गाह्रो हुन्छ. देशको सिचुएसन सबैजनालाई अवगत भएकै कुरा हो, देशको सिचुएसनले गर्दाखेरि तलमाथि धेरै भएको छ, यो पनि हाम्रो कति सिनेमा होइन धेरै सिनेमाहरू भइरहेको हुन्छ, र त्यसमा पनि अलिकति हामीले झन् अझ त्यसलाई वर्कआउट गर्ने मौका पायौँ. म त जे भयो राम्रै भयो भनेर भन्छु, अलिकति टाइम लागेको हो तर परिस्थितिले गर्दाखेरि. यो कुरा त कहाँबाट मैले हाम्रो त्यो मेन चाहिँ त्यो अलिकति अब देशको परिस्थिति बुझ्नु पऱ्यो नि तपाईँहरूले, अहिले सबै नेपाल मात्रै होइन वर्ल्ड वाइडै अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँको कमजोर भएको अवस्था छ, ठुल्ठुला देशहरू पनि त्यसमा पनि हाम्रो देशलाई त धेरै प्रभाव पर्ने नै भयो, त्यो प्रभावको एउटा हजुर म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईटा मात्र होइन, तिनवटा मात्र होइन, चारवटा गीत एक महिनाभित्रमा रिलिज हुँदैछ. सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ, सङ्गीत अति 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 आवश्यक. तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत त्यो धुन उत्पादन गरिरहेको हुन्छ, त्यसमा हामी रमाइरहेको हुन्छौँ, फरक यति हो. अब यो चाहिँ विभिन्न चाहिँ हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ गीत बनाउँछौँ. र मलाई लाग्छ के हो भनेदेखिलाई अहिले जुन खालि गाउँकै मात्रै ट्रेन आइरहेछ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन पछाइरहेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन्न अनि मान्छेले इन्जोय गरौँ खुसी हुन्. जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ. र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ, यो गीत चाहिँ पक्कै पनि सुन्छ जस्तो मलाई लाग्छ. मलाई लाग्छ आज बेलुकादेखि नै ट्विटर र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ. त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, न त अर्जुन पोखरेल जस्तो त हराइयो नि, जोगाउनु पऱ्यो नि उहाँलाई. पहिला
अघि मैले यही कुरा भन्न आँटेको थिएँ, तर नरेशले सुरुमै धेरै बोल्ने होइन छोटो मात्रै बोल्नुपर्छ भन्ने कुराले मैले बोलिनँ, तर तपाईँले मात्रै मौका दिनुभयो, मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा प्रताप भाइको आवाजमा होइन अभिनय यो समयमा पनि मैले पाएँ भने अभिनय डेफिनेटली गर्छु, मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ आँखामा ठक्का हाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो भाइ, अनि पस्रायो भने अब पाए त म पनि खेल्छु है, किन छोडेर डेफिनेटली खेल्छु। अहिले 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 मेरो मसँग अहिले खेल्यो भने हाम्रो के अरे शान्ता लामी छ नि बहिनी, डेफिनेटली सी इज लुकिङ भेरी गुड विथ मी होइन, अनि करिश्मा या करिश्मासँग पनि काम गरेको मैले पहिला, अर्को पाए थिएँ क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि हाम्रो जोडी त्यतिखेर अहिले अब विवेक र आचलको जस्तो राम्रो मिलेको जोडी भन्थ्यो होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो फेरि, सो थ्याङ्क यू सो मच। यो बर भइरहेको बर भन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहल त पैदा होस् भनेरै यो हामीले बरबधु नाम राखेको हो। सो अब धेरै दिन छैन भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला, डिस्कस गरौँ ल, 14 भदौ 14 त्यति बेलै डिस्कस गरौँ ल, थ्याङ्क यू। होइन सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भएपछि किनकि युज टु पनि भयो, अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो प्रमेन्स गर्न पनि। यो सिन गर्दा फेरि चाहिँ मिलन्दाको गाली नराम्रोसँग खाइयो, दुई थोप आँसु नि झार्यो, सरी मिलन्दा आज भन्नुपर्छ मैले, दुई थोप आँसु नि झार्यो, तर एट दि एन्ड आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो, मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ तर अब त्योभन्दा बेसी दिएँ भने लाभ किन, मैले कहिले नगरेँ, कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्नु मिल्दैन, जसरी भयो फेरि यो के गर्ने कसरी गर्ने भने एकदम छटपट्याएको थिएँ, तर एट दि एन्ड मिलन्दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि कवि र म छँदैछौँ तिमी चिन्ता नगर, सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ, सो प्रेजेन्टेसन चाहिँ एकदम चित्त बुझ्दो भएको छ त्यो सिनको, सो आई लाइक इट, गर्न नसकेर डर लागेर अप्ठ्यारो लागेर के छ अब कति भनौँ म त्यो एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले, सो त्यो अलिकति अडनेस त्यो अलिकति लाग के होला भोलिको दिनमा आउँदा फेरि कसरी होला कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो, तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र आइ एम ग्ल्याड म मैले राम्रो गरेँ भने रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन, बोल्ड केलाई भन्ने हो अब बोल्न केलाई बोल्ड भन्नु भने भन्ने हो क्या, त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो, सो आई थिङ्क म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि,
अब त्यो चाहिँ चलेन तर त्यो बेला त शुभकामना